लै त यसमा चाहिँ हामीलाई दुईवटा एक्सप्रेसन दिएको छ, एलसीएम निकाल्न पर्ने छ। अब हाम्रो फर्स्ट एक्सप्रेसनमा चाहिँ x4 plus a4 plus 2a square minus b square x square दिएको छ है। त अब यसलाई यसो हेर्दा फेरि चाहिँ अब यसलाई कसरी गर्न सकिन्छ भने चाहिँ अब यहाँ ब्राकेट भित्र रहेछ, अब यसलाई एकचोटि खोलेर हेरौँ है त के निक्लिहाल्छ कि के गर्ने तरिका आइहाल्छ कि। अब यस्तो, अब यसमा चाहिँ 2a square x square रहेछ, एक्स पनि छ, ए पनि छ, अनि बी पनि छ, यहाँ त तिनवटावाला रहेछ। अब यसमा चाहिँ टू छ भनेपछि नि ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायरको फर्ममा जान्छ कि, यसो हेरौँ है त। अब यो जाँदो रहेछ, अब यो ए स्क्वायर प्लस अब यो टू एबी ए अनि बी स्क्वायर, यो त यता भयो नि त। ल, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायरमा जाँदो रहेछ है त। अब यो एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर, ए प्लस बी होल स्क्वायरमा गयो, अनि यसलाई पनि एकै ठाउँमा ब्राकेटमा हालिदिने, यो पनि भयो। अब यो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, ए स्क्वायर माइनस बी स्क्वायर भनेको त ए प्लस बी ए माइनस बी हो। अब हाम्रो यो ए प्लस बी अनि ए माइनस बी होइन त। अब यसलाई यताउति मिलाएर लेख्ने भयो, यसलाई बिचमा अनि यसलाई बिचमा लेखिदिने हुन्छ, नत्र एकैचोटि लास्टमा एलसिएम बनाउँदा लेखिदिए नि हुन्छ। अब त्यस्तो त केही हुन्न यसलाई। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स फोर माइनस ए फोर प्लस टू बी एक्स क्युब प्लस बी स्क्वायर एक्स स्क्वायर रहेछ है त। अब यहाँ पनि टू छ, टू आउने बित्तिकै चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यदि ए प्लस बी होल स्क्वायरमा जान्छ कि भनेर यताउति मिलाउन खोज्ने, यदि त्यो पनि मिलेन भने चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरवाला छ कि, अब ए स्क्वायर माइनस बी स्क्वायर छ भने त ए स्क्वायर प्लस बी स्क्वायर छ कि, अब ए स्क्वायर प्लस बी स्क्वायर भनेको त ए प्लस बी होल स्क्वायर माइनस टू एबी हुन्छ नि त, नत्र भने चाहिँ ए माइनस बी होल स्क्वायर प्लस टू एबी हुन्छ नि त त्यसको फर्मुला भनेको। अब त्यो प्लस टू एबी र यताको आएको टूलाई चाहिँ यताउति हुन्छ कि भनेर त्यो एउटा तरिकाले भयो, अनि नत्र भने चाहिँ यो माथि जस्तै चाहिँ ए प्लस बी होल स्क्वायरको फर्मुलामा जान्छ कि भनेर हेर्ने के। अब यो योमा नि टू छ, यो त टू एबीमा त ग छैन, सिधै हेर्दाखेरि त त्यहाँ त क्युब छ, अब यता त फो फो मात्रै छ। अब यसो हेर्ने, अब यसमा नि टू एक्स छ, यसमा नि एक्स छ, यसमा नि एक्स छ, यो तिनटैबाट चाहिँ हाम्रो एक्स स्क्वायर कमन आउँदो रहेछ। अब यो एक्स स्क्वायर भयो, एक्स स्क्वायर अनि प्लस टू बी एक्स अनि प्लस बी स्क्वायर, अब माइनस ए फोर, ए यो पनि ठ्याक्क भयो, ए प्लस बी होल स्क्वायर माइनस ए फोर भइहाल्यो। यो भनेको चाहिँ यो होल स्क्वायर अनि माइनस यो भयो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो यो पनि होइन, ए स्क्वायर माइनस बी स्क्वायर गयो, यसलाई खोलिदिइहाल्यो यही बेलामा। अब यो एक्सबी हुन्छ ए अनि प्लस बी भयो होइन, यो यो ए यो ए अनि प्लस बी अनि फेरि यो ए अनि माइनस बी भयो होइन त। अब कमन के रहेछ भनेदेखि चाहिँ यहाँ माइनस ए स्क्वायर छ, भनेपछि यो र यो चाहिँ हाम्रो कमन रहेछ। एलसिएम भनेको चाहिँ दुईवटा मात्रै दिएको छ भने त सिधै कमन फ्याक्टर इन्टु रिमाइनिङ फ्याक्टर गर्ने, तिनवटा भयो भने चाहिँ कमन फ्याक्टर पार्सियल कमन फ्याक्टर अनि रिमाइनिङ फ्याक्टर हुन्छ। कमन फ्याक्टर भनेको त यस्तो दिएको जति सबै स्टेटमेन्टमा चाहिँ कमन कमन कमन, अब यहाँ तिनवटा भयो भए कमन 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 तिनटैमा छ भने त्यो कमन फ्याक्टरमा गर्ने। पार्सियल कमन फ्याक्टर भनेको चाहिँ यदि वान र टूमा कमन कि टू र थ्रीमा कमन कि वान र थ्रीमा कमन त्यसलाई चाहिँ पार्सियल कमन फ्याक्टरमा गरिन्छ। अब यो कमन फ्याक्टर भनेको त एक्स स्क्वायर प्लस एक्सबी प्लस ए स्क्वायर भयो, अनि यो दुइटा चाहिँ रिमाइनिङमा गयो ए स्क्वायर प्लस ए एक्स स्क्वायर, त्यही भयो। अब माथिकै सार्ने अनि यो पनि यो माथिकै भइहाल्यो होइन त, यहाँ तिनवटा आयो, यो चाहिँ हाम्रो एलसिएम भयो है त। अब अहिले मैले भने जस्तै यदि टू आयो भने चाहिँ ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायरमा जान्छ कि भनेर हेर्ने होइन, अनि नत्र भने चाहिँ अब यहाँ चाहिँ एक्स स्क्वायर अब फेरि टू आयो भने चाहिँ अर्को तरिका चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा जान्छ कि भनेर हेर्ने कि। अब हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर भनेको त ए प्लस बी होल स्क्वायर माइनस टू एबी हो नि त, यहाँ पनि टू आयो नि त। अब यता पनि क्वेसनमा कति टू छ भने चाहिँ यो दुइटाले यताउति गरेर चाहिँ यो पनि स्क्वायरमा जान्छ कि भन्ने हुन्छ कि, नत्र भने चाहिँ अर्को यसको फर्मुला भनेको ए माइनस बी होल स्क्वायर प्लस टू एबी छ। अब यता माइनस टू ए माइनस फोर यताउति केही छ भने चाहिँ अब यो पनि यताउति गरेर चाहिँ यहाँ स्क्वायर आयो भने न त त्यस्तै मिल्छ कि, टू आयो भने यस्तो बेलामा लानु खोज्ने ए प्लस बी होल स्क्वायरलाई यस्तोमा खोल्न खोज्ने, अनि यो माइनस टू एबी चाहिँ यता यताउति भएर चाहिँ स्क्वायरमा जान खोज्छ, अनि माइनस टू एबीले योसँग मिलेन भने चाहिँ यहाँ माइनस ए माइनस बी होल स्क्वायरमा खोल्ने अनि प्लस टू एबीले गर्ने, अनि प्लस टू एबीले चाहिँ यताउति गरेर त्यसको मिल्न खोज्छ कि। त्यस्तो क्वेसनहरू हामीले पहिला गरिसक्यौँ यस्तो भएको नि, नत्र भने चाहिँ ए प्लस बी होल स्क्वायरमा जान्छ कि भनेर हेर्ने अनि त्यसरी चाहिँ यताउति गर्ने। अब यो चाहिँ हाम्रो
फाइनल एन्सर भयो त यो दुईवटा अनि यो माथिको चाहिँ त्यो